नमस्कार साथीहरु, तपाईहरुलाई यस इन्टरटेनमेन्ट एन्ड न्यूज च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई चाहिँ कुनै पनि भिडियो कम्प्रेस कसरी गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। तपाईहरुलाई के हुन सक्छ भन्दाखेरि अब तपाईको स्पेस अब मोबाइलमा अथवा चाहिँ ल्यापटपमा अथवा चाहिँ अब तपाईहरुले चाहिँ अब एउटा भिडियो बनाउनु भयो जुन चाहिँ धेरै एमबी को भयो, त्यो चाहिँ अब युट्युबमा अपलोड गर्नु पर्यो। त्यो भन्यो भने चाहिँ के हुन्छ त भन्दा धेरै एमबी को भयो भने त्यो अपलोड हुनलाई नेट स्लो छ भने अब त्यो अपलोड हुन धेरै टाइम लाग्ने भयो। अनि त्यस्तै प्रब्लमहरु हुने भयो। अब तपाईले गुगल ड्राइभमा त्यो फोल्डरलाई अपलोड गरेर तपाईले साथीहरुलाई शेयर गर्न चाहनुहुन्छ भने अब त्यो गर्नको लागि पनि तपाईको गुगल ड्राइभमा स्पेस नहुन सक्छ। त्यही भएर त्यो भिडियो चाहिँ कसरी कम्प्रेस गर्न सकिन्छ भन्ने कुराको जानकारी चाहिँ यो भिडियोमा दिन गइरहेको छु। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ल हामी चाहिँ अब धेरै कुरा टाइम वेस्ट नगरिकिन सिधै भिडियोतर्फ लागौं। अब त्यसको लागि सुरुमा तपाईसँग चाहिने भनेको यो VLC प्लेयर चाहिने छ। अब VLC प्लेयर म ओपन गर्छु। त्यसपछि यहाँ कन्भर्ट एन्ड सेभमा जाने छौं। त्यसपछि तपाईले जुन भिडियोलाई चाहिँ कम्प्रेस गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँ एड गर्न सक्नुहुन्छ। अब मैले यहाँ एड गरे। अब त्यसपछि अब मैले यहाँबाट हाउ टु अपलोड भिडियो प्रोपरली इन युट्युब भन्ने अब यसलाई चाहिँ म कम्प्रेस गर्न चाहन्छु भने मैले यसलाई यहाँ देख्न सक्नुहुन्छ 236 MB देखाएको छ। अब मैले यसलाई चाहिँ कम्प्रेस गर्न चाहन्छु हैन। त्यसैले मैले अब यहाँ ओपन गर्छु। त्यसपछि यहाँ कन्भर्ट एन्ड सेभ भन्ने अप्सनमा गएर मैले यहाँ क्लिक गर्छु। त्यसपछि चाहिँ अब तपाईले यो चाहिँ कुन ठाउँमा सेभ गर्न चाहनुहुन्छ त्यसको त्यो ठाउँलाई युज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले ब्राउज गर्छु अनि त्यसपछि अब मैले यसको चाहिँ नाम 2 थप्दिएको छु यसमा अनि सेभ गर्छु। अब त्यसपछि यहाँ स्टार्ट क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले भिडियोको टाइम देख्न सक्नुहुन्छ। यो चाहिँ कम्प्रेस भइरहेको छ। अब यो चाहिँ आफै स्किप गर्ने छु। तपाईले देख्न सक्नुहुन्छ 10 सेकेन्ड बाँकी रहेको छ। अब यसरी भिडियो कम्प्लिट भइसकेपछि चाहिँ तपाईको नयाँ भिडियो पनि सेभ भइसकेको हुनेछ। ल कम्प्लिट भइसकेको छ। अब हामीले कुनमा गएर भन्दाखेरि हामीले यसमा सेभ गरेका थियौं। अनि त्यसपछि हामीले चाहिँ डेस्कटप, त्यसपछि अनअपलोडेड भिडियो, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो दुईटा भिडियो रहेको छ। त्यसपछि यो भिडियोमा चाहिँ हामीले हेर्न सक्छौं प्रोपर्टी भनेको 236 भनेको छ हैन, 721 नै छ। अब यसमा देख्न सक्नुहुन्छ 21 MB अनि 721 नै छ। दुईटै एउटै भिडियो रहेको छ। एउटा कन्भर्टेड भिडियो छ, एउटा नन कन्भर्टेड। त्यो एमबी चाहिँ धेरै कम्प्रेस भइसकेको छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अब यसो क्वालिटी चेक गर्नु पर्दाखेरि तपाईहरुलाई यस इन्टरटेनमेन्ट एन्ड न्यूज अब त्यसको लागि तपाईले बनाएको भिडियो चाहिँ यहाँ गएर हामी अपलोड भिडियो गर्छौं। त्यसपछि यो रहेको छ ओरिजिनल भिडियो, यहाँ देख्न सक्नुहुन्छ .mp4 छ। ओपन गर्छु म। त्यसपछि हामी कम्प्रेस भएको भिडियो हेर्छौं। कम्प्रेस भएको भिडियोमा तपाईहरुलाई यस इन्टरटेनमेन्ट एन्ड यहाँ देख्न सक्नुहुन्छ यहाँ 2 लेखेको छ र यो कम्प्रेस गरेको भिडियो हो। र तर पनि यो पनि एकदम क्लियर रहेको छ। तपाईले यहाँ राम्रोसँग देख्न सक्नुहुन्छ। त्यसैले तपाईले यसरी चाहिँ आफ्नो भिडियो चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नु भएकोमा धन्यवाद र आफ्नो साथी भाइहरुलाई यो शेयर गर्न